के दसवटी श्रीमती ल्याउने ल हामीले नेता मान्ने खसीको मासु खसी खानेले मांसाहरूले खाइहाल्छ नि मांसाहरूले म त भेजिटेरियन हो हेर्नुहोस् होइन मांसाहरूले खसी खान्छ के खान्छ त्यो खसी खाने मान्छेले तपाईँले पनि खसीको मासु खानुहुन्न म त शाकाहारी हजुर अनि म पनि शाकाहारी हो खाने मान्छेले खान्छ कि उहाँको कुन हैसियत छ उहाँ आफू भाइरल हुनलाई हाम्रो पार्टीको महामन्त्रीसँग उहाँले आफूलाई च्यालेन्ज गर्नुहुन्छ कहाँको गगन थापा कहाँको रवि लामी छाने कहाँको गगन कसको हैसियत पुग्दैन गगन थापाको पुग्दैन कि रवि लामी छानेको होइन होइन रविजीको त्यो पोलिटिकल क्यारियर र पोलिटिकल हाइट पुग्दैन गृहमन्त्री हुने पद पाउने एउटा कुरा हो राजनीतिमा एउटा नेताको नेतृत्व लिएर आउने पटक पटक निर्वाचन जितेर आउने र आन्दोलन र इतिहासबाट खारिएको व्यक्ति हो गगन थापा यदि उहाँले खसीको कथा सुनाउने र गगन दाली नै अब त्यस्तो हो भने कारवाही गर्ने ठाउँमा हुनुहुन्छ गर्नुहोस् न उहाँ पत्रकार सम्मेलन गरेर च्यालेन्ज गर्दै हुनुहुन्छ के उहाँले च्यालेन्ज गर्ने होइन काम गरेर देखाउने गर्नुहोस् न को को भ्रष्टाचार छन् को को अपराधी छन् सबलाई लगेर थुन्नुहोस् उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ काम गर्नुहोस् पत्रकार सम्मेलन गर्ने होइन उहाँको काम रवि लामे छानेको विरुद्धमा हामी बोल्यौँ भने मात्र एउटा शब्द पनि बोल्यौँ भने हाम्रो तल यति धेरै कमेन्ट हामी अश्लील शब्दहरू कमेन्ट गरेर हुन्छ कि म चाहिँ यो रवि लामे छानेका कार्यकर्तालाई पनि के भन्न चाहन्छु भने हामीले स्वतन्त्र रूपमा हामीले सभ्य भाषाले कुरा गर्छौँ भने उहाँले पनि सभ्य भाषाले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कि इन्दिरा निरौला मेरो घर चाहिँ सिन्धुली नेपाली काङ्ग्रेस पार्टीको महासमिति सदस्य ए काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्छ अनि अहिलेको यो राजनीतिक घटनाक्रमलाई कसरी लिनुभएको छ तपाईँहरूमाथि त विभिन्न आरोपहरू लाउनु भएको छ गृहमन्त्री रवि लामी छानेले के भन्नुहुन्छ त्यसमा म सर्वप्रथम चाहिँ हाम्रो गृहमन्त्री रवि लामी छानेलाई उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ काम गर्नुहोस् पत्रकार सम्मेलन गर्ने होइन उहाँको काम काम गर्ने काङ्ग्रेसलाई च्यालेन्ज दिनुभएको छ तपाईँले काम गर्नुहोस् न काम गर्ने ठाउँमा हुनुहुन्छ तपाईँले अघि मभन्दा पूर्ववक्ता दिदीले भनिसक्नु भएको छ पीडितका पक्षमा काम गर्नुहोस् सर्वहाराका पक्षमा काम गर्नुहोस् तपाईँलाई आरोप लाउने ठाउँ हामी त प्रतिपक्षको एउटा धर्म पनि हो खबरदारी गर्ने र सजग गराउने हाम्रो नेपाली काङ्ग्रेस पार्टीले सजग गराएको छ एउटा आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गरेको छ उहाँ चाहिँ विभिन्न आरोपहरू आइरहेका छन् उहाँको प्रति एउटा न्यायको प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्छ हामीले कोही व्यक्तिको एउटा विभिन्न आरोप आउँदाखेरि जो चाहिँ गृहमन्त्री हुनुभएको छ उहाँका विभिन्न मुद्दाहरू आइरहँदाखेरि त्यसको विषयमा हामी प्रतिपक्षले हामी जनताले पनि क्वेसन गर्न सक्छौँ कि आज तपाईँहरूले भन्नुहुन्छ तपाईँहरू जस्तो मिडियालाई पनि एउटा के चाहिँ म भन्न चाहन्छु भने सत्य तथ्य कुराहरू ल्याउनुहोस् अहिले मिडियाले नेपालको मिडियाले सधैँ सत्य तथ्यको सत्य तथ्य त वकालत गर्छ तर एउटा एउटा कस्तो भने तपाईँले भन्नुहुन्छ कि तर यहाँनिर रवि लामे छानेको विरुद्धमा हामी बोल्यौँ भने मात्रै एउटा शब्द पनि बोल्यौँ भने हाम्रो तल यति धेरै कमेन्ट हामी अश्लील शब्दहरू कमेन्ट गरेर हुन्छ कि म चाहिँ यो रवि लामी छानेका कार्यकर्तालाई पनि के भन्न चाहन्छु भने हामीले स्वतन्त्र रूपमा हामीले सभ्य भाषाले कुरा गर्छौँ भने उहाँले पनि सभ्य भाषाले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कि तपाईँहरूलाई चाहिँ एउटा नैतिक शिक्षा पनि उहाँलाई कार्यकर्ताहरू किन यति अराजक भए त बताउनुहोस् यो चाहिँ नेतृत्व नै कस्तो छ भन्ने हुन्छ नि त्यो अराजकता चाहिँ अहिले भनिन्छ नि यो उहाँको पार्टीको सभापति नै एकदम एग्रेसिभ टाइपको के इगो लिने टाइपको हुन्छ भने उहाँका कार्यकर्ता पनि त्यही त सिक्छ नि त्यस्तो हुनुहुन्छ एग्रेसिभ घमण्डी हुनुहुन्छ सभापति किन होइन आज रवि लामी छाने नै उहाँ आज गृहमन्त्री हुनुहुन्छ उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ पत्रकार सम्मेलन गरेर च्यालेन्ज गर्दै हुनुहुन्छ के उहाँले च्यालेन्ज गर्ने होइन काम गरेर देखाउने गर्नुहोस् न को को भ्रष्टाचार छन् को को अपराधी छन् सबैलाई लगेर थुन्नुहोस् तपाईँले न्याय त्यो पीडितका पक्षमा सर्वहाराका पक्षमा काम गर्नुहोस् आज पनि हाम्रो समाज यस्तो भइरहेको छ कि जो व्यक्ति एउटा दुखी छ पीडित छ र केही छैन नि दुखी र पीडित हुनु नै हाम्रो समाजले के छ भने अपराध गर्नु भन्ने त्यो एउटा संस्कारको डेभलप भएको छ अब खुला च्यालेन्ज गरेपछि तपाईँहरूको महामन्त्री चाहिँ जानुहुन्छ कि हुन्न बहस गर्न रवि लामी छानेसँग किन महामन्त्रीसँग हामी प्रत्येक नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यसँग आउनुहोस् न उहाँ बहस गर्न हाम्रो पार्टीको महामन्त्री ठुलो नेता छ उहाँको कुन हैसियत छ उहाँ आफू भाइरल हुनलाई हाम्रो पार्टीको महामन्त्रीसँग उहाँले आफूलाई च्यालेन्ज गर्नुहुन्छ कहाँको गगन थापा कहाँको रवि लामी छाने त्यो त तपाईँ हामी हेर्नुहोस् न तपाईँसँग पनि उहाँले खुला च्यालेन्ज गर्न सक्नुहुन्न कि काङ्ग्रेस पार्टीका हरेक क्रियाशील सदस्यसँग उहाँ च्यालेन्ज गर्न आउनुहोस् म उहाँलाई त्यो भन्छु कि हाम्रो पार्टीको महामन्त्रीसँग किन हाम्रो पार्टीको महामन्त्री होइन कि काङ्ग्रेस पार्टीका प्रत्येक क्रियाशीलसँग नै
उहाँले आउनुस् च्यालेन्ज हामी दिन्छौ उहाँलाई उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ काम गरेर देखाउनुस् उहाँको काम पनि हेरिहाल्यो नि उहाँलाई भगवान भन्छन् धेरैले उहाँलाई कृष्णको अवतार भन्छन् कृष्णको अवतार देखेर तपाई चाहिँ अब विरोध गर्नुहुन्छ किन गर्नुहुन्छ विरोध गरे हैन मैले उहाँलाई विरोध गरे हैन उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ काम गर्नुस् पत्रकार सम्मेलन गर्ने काम ठाउँ होइन के उहाँको उहाँको काम गर्ने ठाउँ हो काम गर्नुस् त पीडितको पक्षमा काम गर्नुहोस् सर्वहाराको पक्षमा काम गर्नुहोस् तपाईँले धेरै बोल्नु भएको थियो नि गठबन्धन होइन यो ठगबन्धन आज उहाँ कहाँ जाँदै हुनुहुन्छ उहाँले योभन्दा पहिले जबसम्म उहाँ पत्रकारिता हुँदा र प्रतिपक्षमा हुँदा उहाँले जे बोल्नु भएको थियो नि त्यो काम मात्रै कार्यान्वयन गराउनुहोस् के मलाई यति मात्रै खुला च्यालेन्ज गर्न चाहन्छु त्यो पीडितका मुद्दाहरू त्यो सहकारीका मुद्दा भनिसक्नुभयो उहाँका कारणले कति मान्छे पीडित भएको छन् म त उहाँलाई एउटा के पनि भन्न चाहन्छु राजनीति गर्ने मान्छे भनेको समाजको ऐना हो उहाँलाई समाजले कसरी हेल्छ हेर्नु न अघि एकजना हाम्रो दिदीले भनिसक्नुभयो उहाँले विवाह मात्रै चारवटी गर्नुभएको छ अब त्यस्तो नेतृत्वले त्यत्रो व्यक्तिले नेतृत्व गरेको सरकार अब हामीले कस्तो चाहिँ संस्कार डेभलप गर्छौँ हामीले नेपाली समाज हामीले के दसवटी श्रीमती ल्याउने हामीले नेता मान्ने एउटा नैतिकवान व्यक्ति पनि हुनुपर्छ राजनीति गर्ने भन्ने कुराहरू पनि एउटा डेभलप गर्नुपर्छ म उहाँलाई खुला च्यालेन्ज उहाँले सब म सबैभन्दा पहिले चाहिँ उहाँले यो एउटा हुन्छ नि लिडर राजनीति गर्ने नेता भनेको चाहिँ समाजको ऐना हो उहाँका हरेक क्रियाकलाप अहिले तपाईँहरूको साह्रै मन दुखेको छ किनकि रवि लामिछानेले गृहमन्त्री रवि लामिछानेले गगन थापाप्रति इङ्कित गरेर खुला च्यालेन्ज गर्दै गर्दा त्यसमाथि अप्रत्यक्ष रूपमा खसीको कथा पनि उहाँले सुनाउनु भयो त्यसले गर्दा तपाईँहरूलाई सही नसक्नु भएको छ होइन उहाँले उहाँ त उहाँहरूको त यो एउटा फन्डा मात्रै हो गर्नुहोस् न त उहाँले के खसीको कथा सुनाउँदैमा उहाँ आफू भाइरल हुनाले जे पनि भनिदिने यहाँ त अहिले त यस्तो छ यो मिडियाहरू पनि हजुर यदि उहाँले खसीको कथा सुनाउने र गगन दालिने अब त्यस्तो हो भने कारवाही गर्ने ठाउँमा हुनुहुन्छ गर्नुहोस् न उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ कसैका कथा सुनाउने इतिहास सुनाउने होइन पत्रकार सम्मेलन गर्ने होइन कि उहाँले काम गर्ने ठाउँमा हुनुहुन्छ को को अपराधी छन् को को भ्रष्टाचारी छन् गर्नुहोस् भ्रष्टाचारीहरूलाई ल्याउनुहोस् हामीले त के भन्छौँ हामी काङ्ग्रेस पार्टी आज उहाँलाई त्यो ठाउँमा पुर्याउने पनि त काङ्ग्रेस पार्टी होला नि त हिजो निरङ्कुशताको विरुद्धमा राणा शासनको विरुद्धमा राणा शासन फाल्ने राजा फाल्ने दुनियाँ गरेर आज लोकतन्त्र गणतन्त्र ल्याएर रवि लामिछानेलाई गृहमन्त्री बनाउन सक्ने ठाउँमा पुर्याउने नि त नेपाली काङ्ग्रेस नै होला नि त आज हरेक पत्रकारहरूले नबुझेको कुरा नेपाली जनताले नबुझेको कुरा तर बेला बखत एउटा हुइम आउने हल्ला आउने यो खसीको कथा चाहिँ के हो गगन थापासँग जोडिएको भन्नुहोस् त तपाईँ त काङ्ग्रेसको गगन थापाको निकटको यो त एउटा फन्डा हो के एउटा निकट होइन म काङ्ग्रेस हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता हौ हजुर गगन थापालाई नेता मान्नुहुन्छ हामीमा हाम्रो पार्टीको महामन्त्री भोलिको सभापतिको क्यान्डिडेट हजुर यो देश चलाउने भोलिको यो देशको नेतृत्व गर्ने व्यक्ति हामी अवश्य उहाँलाई मान्छौँ र यो खसीको कुरा जुन त्यो भन्नुभएको छ यो चाहिँ विपक्षीहरूले एउटा फन्डा बनाउने के विरोधको नाममा विरोध बनाउने यदि हो भने किन उहाँले ल्याउनुहुन्न कारवाही गर्नुहोस् न त कारवाही गर्नुहोस् खुला च्यालेन्ज भनेकै छ उहाँहरू बोल्दिने विरोधको नाममा विरोध गर्ने उहाँले गर्नै हुन्थ्यो भने त म रवि लामिछानेलाई उहाँलाई च्यालेन्ज दिन उहाँलाई थापाले भन्नुभएको छ मैले ह्याकुलो खाएँ मैले सेकुवा बनाएर खाएँ मैले तारेर खाएँ मैले खुट्टाको सुप बनाएर खाएँ खसीको मासु खसी खानेले मांसाहारीले खाइहाल्छ नि मांसाहारीले म त भेजिटेरियन हो हेर्नुहोस् होइन मांसाहारीले खसी खान्छ के खान्छ त्यो खसी खाने मान्छेले तपाईँले पनि खसीको मासु खानुहुन्न म त शाकाहारी हजुर अनि म पनि शाकाहारी हो खाने मान्छेले खान्छ कि तर मासु खायो भने त्यसलाई त्यो एउटा राजनीतिक गर्ने व्यक्तिको एउटा नैतिकतामाथि यो चाहिँ गगन दाईले संसद भवनमा पनि च्यालेन्ज गृहमन्त्रीले नै त्यसरी उदाहरण दिइसके पछाडि के रहेछ गृहमन्त्रीले उदाहरण दिने होइन त विरोधको नाममा विरोध गर्ने होइन म गृहमन्त्रीजीलाई फेरि पनि भन्न चाहन्छु तपाईँ काम गर्नुहोस् काम गर्ने ठाउँमा हुनुहुन्छ विरोध गर्ने ठाउँ होइन तपाईँको काम गर्ने ठाउँ हो विरोध गर्ने खबरदारी गर्ने हाम्रो काम हो हिजो तपाईँ हुनुहुन्छ अब हामी छौँ संसदमा हाम्रा नेताहरू छन् सडकमा हामी जस्ता युवा छौँ काङ्ग्रेसका क्रियाशील सदस्य छौँ काङ्ग्रेसका नेताहरू छौँ काङ्ग्रेसका कार्यकर्ताहरू छौँ तपाईँ काम गर्नुहोस् को को अपराधी छन् भ्रष्टाचारी छन् सबलाई ठाउँमा ल्याउनुहोस् म तपाईँलाई पत्रकार सम्मेलन गरेर विरोध गर्ने होइन ठाउँमा हुनुहुन्छ काम गर्नुहोस् त्यो सर्वहाराको पक्षमा दुखीको पक्षमा र पीडितको पक्षमा तपाईँ काम गर्नुहोस् आज पीडित पनि यो देशको नागरिक हो है पीडितले पनि मानव भएर बाँच्न पाउने मौलिक हकहरूको
अधिकारहरुलाई कार्यान्वयन गराउने काम तपाई गर्न लाग्नुस् न मैले रवि लामिछानेलाई विरोध गर्दिन तपाई काम गर्नुस् राम्रो काममा हामी समर्थन गर्छौं कतिपय माछाहरु चिप्ला हुँदा रहेछन् कतिपय माछा बाठा हुँदा रहेछन् कतिपय ठूला माछा हुँदा रहेछन् उहाँले त भन्नुभयो तपाईको पार्टी भित्र चाहिँ चिप्ला बाठा माछाहरु छै छैनन् नेपाली कांग्रेस भित्र यस्तो हो को कसको स्वभाव कस्तो हुन्छ भन्ने त हेर्नु सबैको आफ्नो हुन्छ हेर्नुस् चिप्ला बाठा भनेको त को कस्तो संस्कारबाट डेभलप भएको हुन्छ होइन तपाईँ एउटै घर परिवारमा पनि त फरक फरक संस्कार हुन्छ मेरो यही हात पनि फरक छ नि त यो अग्लो छ यो सानो छ यो मोटो छ भने को कस्तो समाजबाट कस्तो सोसाइटीबाट डेभलप भएको छ त्यो फरक कुराहरू हो होइन तर म रवि लामिछानेलाई हाम्रो गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँ काम गर्ने ठाउँमा हुनुहुन्छ प्लिज काम गरेर देखाउनुहोस् तपाईँको पत्रकार सम्मेलन गरेर कसैलाई चाहिँ च्यालेन्ज गर्ने ठाउँ होइन काम गरेर च्यालेन्ज गर्ने ठाउँमा हुनुहुन्छ काम गर्नुहोस् हस् समय दिनुभयो आभारी छु धेरै धेरै धन्यवाद यहाँलाई नमस्कार अब तपाईँ काङ्ग्रेसको नेता पनि हुनुहुन्छ पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन इतिहासको सबैभन्दा गम्भीर मोडमा यति बेला काङ्ग्रेस उभिएको छ संसदको सबैभन्दा ठुलो पार्टी भएर पनि प्रतिपक्षको कित्तामा पुगेको छ र प्रचण्डकै भाषामा भन्ने नै भित्तामा पुगेको छ काङ्ग्रेस यति बेला र नयाँ आएका दलहरूले पनि तपाईँहरूका चाहिँ मै हौँ भन्ने नेताहरूलाई अहिले हेर्नुहोस् त के अभिव्यक्ति के आरोप लगाइरहेका छन् कसैलाई खसीको आरोप छ कसैलाई खुला च्यालेन्जको आरोप छ यो के भएको नेपालको राजनीतिमा काङ्ग्रेस अब सकिने लागेको हो धन्यवाद प्रश्नको लागि साह्रै महत्त्वपूर्ण र गम्भीर प्रश्न सोध्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाली काङ्ग्रेस नेपाली राजनीतिक इतिहासमा यति विशाल यति ठुलो र यति लामो राजनीतिक इतिहास बोकेको पार्टी हो यसले 7 सालमा राणाहरूलाई फाल्यो पञ्चायत फाल्यो र निरङ्कुश राजतन्त्र फाल्यो र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो आजको गणतान्त्रिक नेपालमा तपाईँ हामीले र तपाईँ मैले संसार जगतमा जुन अधिकारको इन्जोय गरिरहेका छौँ राजनीतिक क्षेत्रमा जुन अधिकारको नागरिकले इन्जोय गरिरहेका छन् त्यसको कारक र सम्भाग भनेको नेपाली काङ्ग्रेस हो नेपाली काङ्ग्रेस न भित्तामा पुग्छ न सत्तामा बसिरहन्छ हेर्नुहोस् नेपाली काङ्ग्रेसको सत्ता कहिले पनि ठुलो कुरा होइन नेपाली काङ्ग्रेसले निरन्तर रूपमा यो देशको मुक्ति र यो जनताको चाहिने प्रगतिको लागि काङ्ग्रेस काम गरिरहन्छ अब प्रधानमन्त्रीले के भन्नुभयो प्रचण्डले के भन्नुभयो त्यो म केही उहाँको बारेमा प्रतिक्रिया र टिप्पणी आरोप लाउनु भयो लाउनु भयो तर गृहमन्त्रीले पनि आरोप लाउनु भयो के लाउनु भयो गृहमन्त्रीले गृहमन्त्रीले त नेपाली काङ्ग्रेसका कुन नेता आउने हो मसँग खुला बहस गरौँ 4 नम्बर क्षेत्रमा गरौँ अब मैले उहाँको भनाइ सुने म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेप्रति हार्दिक बधाई पनि दिन चाहन्छु उहाँले दौडेर गृह मन्त्रालय प्राप्त गर्नुभएको छ र त्यसको लागि सफलताको म कामना व्यक्त गर्न चाहन्छु तर उहाँले सार्वजनिक सञ्चार माध्यममा हाम्रो महामन्त्री गगन थापाको विरुद्ध जुन खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ र त्यो उहाँलाई सार्वजनिक सवाल जवाफ कपनमा दिनुपर्छ कि 4 नम्बरमा दिने हो कि चितवनमा दिने हो कि नेपालको कुनै पनि 77 जिल्लामा दिने हो त्यो नेपाल गगन थापाले त कुनै पनि हातमा दिनुहुन्न नेपाली काङ्ग्रेसले पनि दिँदैन नेभी सङ्घका साथीहरूले दिन्छन् त्यो जवाब गगन थापा भनेको नेपाली राजनीतिको अत्यन्त ठुलो इतिहास बोकेको यो देश जति बेला देशमा आन्दोलन गरिरहनु भएको थियो र गगन थापाले तपाईँ मेरो स्वतन्त्रताको लागि लडिरहनु भएको थियो त्यति बेला किन रविजी अमेरिकामा गगन थापाको गगन थापाको र रवि लामिछानेको त्यो केमिस्ट्री मिल्दैन त्यो स्कुल बहस गर्ने बिल्कुल मिल्दैन कहाँको गगन कसको गगन थापाको पुग्दैन कि रवि लामिछानेको होइन होइन रविजीको त्यो पोलिटिकल क्यारियर र पोलिटिकल हाइट पुग्दैन गृहमन्त्री हुने पद पाउने एउटा कुरा हो राजनीतिमा एउटा नेताको नेतृत्व लिएर आउने पटक पटक निर्वाचन जितेर आउने र आन्दोलन र इतिहासबाट खारिएको व्यक्ति हो गगन विद्यार्थी कार्यकर्ताले रवि लामिछानेसँग बहस गर्न सक्छन् काफी एकदमै पर्याप्त रूपमा परास्त गर्छन् राजनीतिक रूपमा साङ्गठनिक रूपमा वैचारिक रूपमा हर ढङ्गले उहाँलाई परास्त गर्न नेभी सङ्घका हाम्रा साथीहरू तयार छन् उहाँले गर्नुहुन्छ यो नेपाली काङ्ग्रेसले पनि गर्दैन गगन थापाजीले त गर्ने प्रश्नै आउँदैन यो उहाँको भनेपछि काङ्ग्रेस पार्टी डरायो विद्यार्थीलाई भिडाउने आन्दोलनमा जसरी भिडाउने काङ्ग्रेस पार्टी डरायो कि डराएन डराउँछ कि डराउँदैन अब तपाईँको प्रश्नलाई अलि उत्तेजित ढङ्गले मैले जवाब दिनुपर्छ भन्ने आवश्यक पनि छैन तपाईँको प्रश्न गर्ने शैलीलाई चाहिँ मैले माने तपाईँ अलिकति चाहिँ नि डेप्थमा जान खोज्नुहुँदो रहेछ तर म यति मात्र भन्छु नेपालको राजनीति सन्तुलित र समेटित ढङ्गले अगाडि जानुपर्छ नेपाली काङ्ग्रेस आवेशमा उत्तेजनामा आएर कहिले पनि काम गर्दैन र नेपाली काङ्ग्रेस निरन्तर आफूलाई सैद्धान्तिक रूपमा वैचारिक रूपमा साङ्गठनिक रूपमा प्रखर रूपमा अगाडि बढाउँछ संसदमा विषय प्रवेश गरिसकेको छ
त्यो संसदमा विषय प्रवेश गरेर त्यो सम्बोधन नभएसम्म नेपाली काङ्ग्रेसले आफ्ना कुराहरू महामन्त्री गगन कुमार थापा हाम्रा माननीय सांसदले त्यहाँ राखिसक्नु भएको छ, प्रमुख सचेतक रमेश लेखकले हाम्रा सवालहरू हाम्रो अडानहरू त्यहाँ राखिसक्नु भएको छ। उहाँले संसदबाट सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, पत्रकार सम्मेलनबाट होइन, खुला च्यालेन्जबाट होइन। यो त एकदमै कस्तो खालको कुरा भयो भने एकदमै सामान्य पोलिटिकल पार्टीको पनि पदाधिकारी केन्द्रीय सदस्य सभापतिले होइन एउटा सामान्य कार्यकर्ताले दिने च्यालेन्ज कावा भन्छ नि तपाईँहरू कतिको थाहा छ, लड्ने भने लड्ने कावा, यस्तो खालको शैली र स्वभावले व्यक्तिको राजनीतिक गरिमा र बढ्दैन र नेपाली काङ्ग्रेस सदैव संयमको राजनीति, समन्वयको राजनीति र एउटा चाहिँ विकास समृद्धिको राजनीति गर्छ। को कति भित्तामा पुग्यो वा पुग्दैन नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ हेर्नु होला, त्यो समयले बताइहाल्छ नि। हस्, समय दिनुभयो, आभार छु, धेरै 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 धन्यवाद। मलाई चाहिँ आफ्नो आकस्मिक रूपमा आफ्नो केही धारणाहरू राख्ने मौका दिनुभयो र अन्त्यमा फेरि पनि म भन्छु र मुलुकमा सबै पोलिटिकल पार्टीहरूलाई एउटा सद्भाव सहमति र सहकार्यबाट अगाडि बढ्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेलाई एकदमै त्यो खालको क्षमता र सद्बुद्धि प्रदान गरून् भनेर त म भन्दिनँ, त्यो खालको क्षमता र विवेक र हैसियत उहाँले प्राप्त गरेर अगाडि बढ्नुहुनेछ। उहाँ एउटा जुझारु व्यक्तित्व हुनुहुन्छ, म यति रूपमा मान्छु। आन्दोलनमा छ महिनामा पार्टी खोल्नुभयो, छ महिनामा पार्टी खोल्नुभयो, जनताले समर्थन गरे, राजनीतिक शक्तिको रूपमा तेस्रो चौथो शक्तिको रूपमा उहाँ आउनुभयो। उहाँले त्यो शक्तिलाई, त्यो आफ्नो क्षमतालाई, त्यो गरिमालाई, त्यो महत्त्वलाई बचाएर राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, राख्नुपर्छ कि पर्दैन, र उहाँकै वरिपरि बस्ने धेरै साथीहरू नेपाली काङ्ग्रेसबाट जानुभएको छ, तसर्थ यो खालको अस्वस्थ आरोप र प्रत्यारोप होइन। नेपाली काङ्ग्रेससँग उहाँले धेरै कुरा सिकेर अगाडि बढ्नुभयो भने उहाँकोलाई नै राजनीतिक रूपमा हित र फाइदा हुन्छ। धन्यवाद, आभार छ, धेरै धेरै धन्यवाद।